ओम शान्ति। आज दीपावली पर्व। बाबाले दीपावलीको बडा सुन्दर अर्थ रहस्य सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ दुनियाँमा आर्टिफिशियल दीपावली मनाउँछन्। आर्टिफिशियल दीपावलीको माटोको दियो जलाउँछन्, बाल्छन्। तर त्यो दियो 2 दिनको लागि या 3-4 दिनको लागि मात्रै जलाउँछन्, त्यसपछि निभिहाल्छ। फिर घर घरमा अँध्यारो हुन्छ। जबसम्म आत्माको ज्योति सदाकालको लागि जग्दैन, आत्माको दीप प्रज्वलित हुँदैन, तबसम्म यो संसारमा उज्यालो प्रकाश पनि आउन सक्दैन भन्नुहुन्छ बाबा। बाबा भन्नुहुन्छ बच्चे, जब तिमीले आफ्नो आत्माको ज्योति अर्थात् ज्ञानको प्रकाश, ज्ञानको तेस्रो नेत्र जब खुल्छ, तब के हुन्छ? आत्माको ज्योति जाग्छन्, हैन? जब आत्माको ज्योति जाग्छन् तब जीवनमा खुशियाली, जीवनमा समृद्धि, जीवनमा सुख शान्ति आउँछ। दुनियाँमा दीपावलीको खुशी मनाउँछन्, लक्ष्मीको आवाहन गर्छन्। आज विशेष लक्ष्मीको पूजा, त्यो पनि बाबा भन्नुहुन्छ थालीमा लक्ष्मीलाई सजाएर, लक्ष्मीको फोटोलाई सजाएर लक्ष्मीको आवाहन गर्छन्। लक्ष्मीसित धन माग्छन्। अरू समयमा अरू चीजको भावना राख्दैन, धनको नै भावना राख्छ। जो व्यक्तिले, जो आत्माले बडा भावनाको साथ लक्ष्मीको पूजा गर्छन्, तुलाई धनको इच्छा पूरा हुन्छन्। तर त्यो धन अल्पकालको लागि मात्रै, हैन? धन आउँछ उसको पासमा, किनकि शुद्ध भावनाले, श्रेष्ठ भावनाले लक्ष्मीको पूजा गर्छन्, त त्यो भावनाको स्वरूप उलाई धन पनि मिल्छ। तर त्यो धन के छन्? अल्पकालको लागि। अल्पकालको धन हुनाले अल्पकालको लागि सुख मिल्छ। तर जीवनमा जबसम्म सद्गुणहरूको धन, ज्ञानको धन, गुणहरूको धन अनि शक्तिहरूको धन, यो अविनाशी धन जीवनमा आउँदैनन्, तबसम्म सदाकालको लागि सुख शान्ति पनि प्राप्ति हुन सक्दैन। बाबा भन्नुहुन्छ लक्ष्मीको स्वयंवरको धुमधाम सतयुगमा मनाउने गर्छन्। श्री लक्ष्मी, श्री नारायण जब सिंहासनमा बस्छन्, राज्य अभिषेक हुन्छन्, जसलाई राज्य करुणेशन भन्छन्, अभिषेक हुन्छन्। त्यो अभिषेकको स्वरूपमा त्यहाँ धुमधामसँग दीपावली मनाउँछन्। दीपावली केवल 2-4 दिनको लागि मात्रै होइन, हैन? त्यही भएर बाबा भन्नुहुन्छ जब तिमी बाबाको यादमा बस्छौ, तपस्या गर्छौ, आज बाबाले विशेष इशारा दिनुभयो, तपस्या गर्छौ, तपस्या मूर्त बन्छौ, अनि मात्रै तिमी पूज्यनीय आत्मा बन्न सक्छौ। आज दीपावलीको दिनमा विशेष व्यक्तिहरूले, कतिपय साधकहरूले साधना गर्छन्, तपस्या गर्छन्, हैन? सिद्धि प्राप्त गर्नको लागि। बाबा भन्नुहुन्छ बच्चे, तिमी त राज ऋषि हो, तिमीले पनि लक्ष्मी समान बन्नको लागि यो संसारमा लक्ष्मीको आवाहन अर्थात् यो संसारमा लक्ष्मीको दुनियाँ, श्री नारायण श्री लक्ष्मीको दुनियाँ ल्याउनको लागि तिमी बच्चाहरूले तपस्या गरिरहेका छौ। जबसम्म तिमी तपस्वी मूढत बन्दैनौ, तबसम्म पूज्यनीय आत्मा पनि बन्न सक्दैनौ, हैन? पूज्यनीय आत्मा बन्नको लागि एक त तपस्या गर्नु, तपस्या अर्थात् मेरो आत्माको ज्योति सदा जगिरहोस्। बाबा महाज्योतिमा, परम ज्योतिमा मेरो मन सदा एकाग्र भइरहोस्। जब एक रस अखण्ड रूपमा, हैन, अटल रूपमा, अखण्ड रूपमा जब निरन्तर बाबाको यादको अग्नि प्रज्वलित भइरहन्छ, आत्माको ज्योति प्रकाशित भइरहन्छ, तब मात्रै बाबा भन्नुहुन्छ तिमी पूज्यनीय आत्मा बन्दछौ। त्यसको लागि
तपस्या गर्नु। राज बाबा बडा सुन्दर वरदानमा पनि यो दिनुभएको छ, बच्चे मनको सफाई अत्यन्तै जरुरी छ। जसरी दिवालीको दिनमा स्वच्छता, शुद्धता, सफाईको महत्व राख्छ, त्यस्तै जबसम्म मनको सफाई हुँदैन तबसम्म जीवनमा सन्तुष्टता आउन सक्दैन। सबैभन्दा ठूलो धन के हो त? जीवनमा सन्तुष्टता, होइन? मनुष्यले अल्पकालको लागि विनाशी धन प्राप्त गरे तापनि तर उनको इच्छा कहिले पनि पूरा हुन सक्दैन। एउटा इच्छा पूर्ति हुन्छ, अर्को इच्छाको कामना राख्छन्, फिर दोस्रो इच्छा पूरा हुन्छ, तेस्रो इच्छाको कामना राख्छन्। जीवनभरि जबसम्म जीवन छ तबसम्म उसको इच्छा कहिले पनि पूरा हुँदैन। एक माथि अर्को इच्छा प्रकट भइरहन्छ। तर बाबा भन्नुहुन्छ जब जीवनमा सन्तुष्टता आउँछ, सन्तुष्टता सबैभन्दा ठूलो धन हो। सन्तुष्टताको गुण सबैभन्दा ठूलो धन हो। अगर जीवनमा स्थायी या भनौँ विनाशी धन नभए तापनि तर सन्तुष्टताको धन छ भने सदाकालको लागि त्यो आत्मा खुशमय, सुखमय बन्न सक्छ। त्यही भएर बाबा भन्छ सन्तुष्टताको गुणलाई, विशेषतालाई धारण गरौँ। 2077 साल कार्तिक 29 गते शनिबार 14/11 सन् 2020 को बाबाको साकरवाणी। मुरलीको सार। मीठे बच्चे, तिमी सच्चा सच्चा राज ऋषि हौ। तिमी सच्चा सच्चा राज ऋषि हौ। तिम्रो कर्तव्य हो तपस्या गर्नु। तिम्रो कर्तव्य हो तपस्या गर्नु। तपस्याद्वारा नै पूजनीय बन्छौ। तपस्याद्वारा नै पूजनीय बन्छौ। मिठे बच्चे, तिमी सच्चा सच्चा राज ऋषि हौ। तिम्रो कर्तव्य हो तपस्या गर्नु। तपस्याद्वारा नै पूजनीय बन्छौ। प्रश्न: कुन चाहिँ पुरुषार्थले सदा कालको लागि पूजनीय बनाउँछ? कुन चाहिँ पुरुषार्थले सदा कालको लागि पूजनीय बनाउँछ? उत्तर: आत्माको ज्योति प्रज्वलित गर्ने। आत्माको ज्योति प्रज्वलित गर्ने वा आत्मालाई सतो प्रधान बनाउने पुरुषार्थ गर्यो भने सदा कालको लागि पूजनीय बन्छौ। के गर्नु छ? आत्माको ज्योति प्रज्वलित गर्ने वा आत्मालाई सतो प्रधान बनाउने पुरुषार्थ गर्यो भने सदा कालको लागि पूजनीय बन्छौ। जसले अहिले लापरवाही गर्छ, अलबेलापन, आलस्य भन्नुहुन्छ बाबा। जसले अहिले लापरवाही गर्छ उसले धेरै रुनु पर्ने हुन्छ। अटेन्सन खिचवाउँदै हुनुहुन्छ बाबाले। जसले अहिले लापरवाही गर्छ उसले धेरै रुनु पर्ने हुन्छ। यदि पुरुषार्थ गरेर पास हुँदैनौ, यदि पुरुषार्थ गरेर पास हुँदैनौ, धर्मराजको सजाय खान्छौ भने, धर्मराजको सजाय खान्छौ भने सजाय खानेको पूजा हुन्छ? सजाय खानेको पूजा
हुँदैन हुँदैन। दुनियाँको हिसाबले पनि जसले धेरै गल्ती गर्छन्, जसलाई जेलको सजा हुन्छ, जेलको सजा काटेर आउँछन्, उसलाई छिट्टो नोकरी दिँदैन, नोकरी मिल्दैन, किनकि विश्वास हुँदैन। उसले धेरै गल्ती गरेर आछ, हैन, जेलको सजाय काटेर आछ, हुन सक्छ भोलि फेरि त्यही गल्ती गर्न सक्छ, त कसैले पनि उसलाई घरमा नोकरी दिँदैन या कुनै पनि अफिसमा उसलाई नोकरी मिल्दैन, किनकि विश्वास टुट्यो। त्यस्तै बाबा भन्नुहुन्छ जसले धेरै सजाय खान्छ, सजाय खानेको पूजा हुँदैन। सजाय खानेको शिर ऊँचो हुन सक्दैन। सजाय खानेको शिर ऊँचो हुन सक्दैन। जसले गल्ती गरेको छ उसको शिर कहिले पनि ऊँचा उठ्न सक्दैन। हमेशा शिर तल नै हुन्छ, आँखा तल झुकेको हुन्छ, शिर तल निहुरेको हुन्छ। किन? किनकि गल्ती गरेको हुन्छ, हैन। कमी कमजोरी गल्ती गरेको छ भने, गलत काम गरेको छ भने ऊ कहिले पनि शिर ऊँचा गर्न सक्दैन। आज बाबा भन्नुहुन्छ पूजनीय बन्नु छ भने एक त आत्माको ज्योतिलाई प्रज्वलित गर्नु छ, आत्मालाई सतो प्रधान बनाउनुको पुरुषार्थ गर्नु छ, तब मात्रै सदाकालको लागि पूज्य बन्न सक्छौ। कहिले पनि लापरवाही गर्नु छैन। लापरवाही गरेमा के हुन्छ? आलस्य अल्बेलापनमा आएमा के हुन्छ? रुनु पर्ने हुन्छ, अर्थात् पछताउनु पर्ने हुन्छ। र पुरुषार्थ गरेन भने धर्मराजको सजाय खानुपर्छ। जो आत्माले सजा खान्छन् ऊ कहिले पनि पूज्य बन्न सक्दैन, उसको शिर कहिले पनि ऊँचा उठ्न सक्दैन। ओम शान्ति। रुहानी बच्चाहरूप्रति रुहानी बाबाले सम्झाइरहनु भएको छ। पहिला सुरुमा त बच्चाहरूलाई सम्झाइन्छ आफूलाई आत्मा निश्चय गर। पहिला आत्मा हो, त्यसपछि शरीर। जहाँ तहाँ प्रदर्शनी अथवा म्युजियममा, क्लासमा सबैभन्दा पहिला यो सावधानी दिनु छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नुहोस्। बच्चाहरू जब बस्छन् सबै देही अभिमानी भएर बस्दैनन्। बच्चाहरू यहाँ बसेका छन्, बाबाको सन्मुख सबै देही अभिमानी भएर बस्दैनन्। यहाँ बस्दा पनि कहाँ कहाँ खयाल जान्छ। बसेछ यहाँ, तनले यहाँ छ, तर मनले कता कता गइरहेको हुन्छ। सत्संग आदिमा कुनै साधु आदि नआउँदासम्म बसेर के गर्छन्? कुनै न कुनै ख्यालमा बसिरहन्छन्। फेरि साधु आएपछि कथा आदि सुन्न थाल्छन्। बाबाले सम्झाउनु भएको छ भक्ति मार्गमा यो सबै सुन्ने सुनाउने काम हुन्छ। भक्ति मार्ग भनेको सुन्ने अनि अरूलाई सुनाउने, यति काम मात्रै हो। बाबाले सम्झाउनुहुन्छ यो सबै आर्टिफिसियल हो, यसमा केही पनि छैन। दीपावली पनि आर्टिफिसियल मनाउँछन्। जीवनमा खुशी छैन, जीवनमा शान्ति छैन, टेन्सन छ, तर के गर्ने? परम्परा निभाउनै पर्छ। त आर्टिफिसियल दियो बाल्छ, हैन। घरमा उज्यालो ल्याउनुको, प्रकाश ल्याउनुको पुरुषार्थ गर्छन्, आर्टिफिसियल मनाउँछन्। बाबाले सम्झाउनु भएको छ ज्ञानको तेस्रो नेत्र खुल्नु पर्छ अनि घर घरमा उज्यालो हुन्छ। माटोको दियोले उज्यालो हुँदैन। माटोको दियोले त केवल थोरै समयको लागि, केही समयको लागि र अलिकता परिधिमा मात्रै उज्यालो हुन्छ। तर घर घरमा उज्यालो हुनको लागि, त्यो पनि सदाकालको लागि उज्यालो हुनुको लागि ज्ञानको प्रकाशले आत्माको तेस्रो नेत्र खुल्नुपर्छ। अहिले त घर घरमा अँध्यारो नै छ, यो सबै बाहिरको प्रकाश हो। आफ्नो ज्योति जगाउन तिमी बिल्कुल शान्तिमा बस्छौ, अन्तर जगतमा प्रवेश गरेर, हैन। आत्माको ज्योति कसरी जाग्छन्? आत्माको ज्योति कसरी बल्छन्?
जब हम अंतर जगतको भित्र प्रवेश गरेर जब अन्तर्मुखी बनेर आफ्नो आत्मामा विशेष अटेन्सन दिन्छ, बाबालाई याद गर्छौ, शान्तिमा बस्छौ, अनि त्यो दीप जो छ प्रज्वलित हुन्छ, प्रकाशमय हुन्छ। बच्चाहरूले जानेका छन् स्वधर्ममा रहनाले पाप काटिन्छ। जन्म जन्मान्तरको पाप यस यादको यात्रामा रहनाले नै काटिन्छ। आत्माको ज्योति निभेको छ नि, शक्तिको पेट्रोल सारा खतम भएको छ। ज्योति निप्नु भनेको आत्मामा त्यो ताकत छैन, आत्मामा त्यो शक्ति छैन, होइन? शक्ति छैन, त्यही भएर त मनुष्य सानो सानो कुरामा, सानो सानो विपरीत परिस्थितिमा पनि सामना गर्न सक्दैन, सहन गर्न सक्दैन, निर्णय गर्न सक्दैन, होइन? आत्तिन्छौ किन? किनकि त्यो ताकत छैन, आत्मामा त्यो शक्ति छैन। शक्तिको पेट्रोल सारा खतम भएको छ। त्यो फेरि भरिन्छ किनकि आत्मा पवित्र बन्छ। कति रात दिनको फरक छ। अहिले लक्ष्मीको कति पूजा हुन्छ। कति बच्चाहरूले लेख्छन् लक्ष्मी ठुलो वा माता सरस्वती ठुलो। कसलाई ठुलो मान्ने? लक्ष्मीलाई ठुलो मान्ने या सरस्वती मातालाई ठुलो मान्ने? लक्ष्मी त एक हुन्, श्री नारायण की। यदि महालक्ष्मीलाई पुज्छन् भने उनका 4वटा भुजा देखाउँछन्। महालक्ष्मीको पूजा हुन्छ। दीपावलीको दिनमा 4 भुजाधारी महालक्ष्मीको पूजा हुन्छन्। त्यसमा दुवै आउँछन्। महालक्ष्मी भनेको जसरी विष्णुको 4 भुजा, त्यसमा श्री लक्ष्मी श्री नारायण दुईटै समाहित छ, त्यस्तै महालक्ष्मी 4 भुजाधारी महालक्ष्मीमा पनि श्री लक्ष्मी श्री नारायण दुईटै समाहित छ। यदि महालक्ष्मीलाई पुज्छन् भने उनका 4वटा भुजा छन्, त्यसमा दुवै आउँछन्। वास्तवमा त्यसलाई लक्ष्मी नारायणको पूजा भन्नुपर्छ। कसको पूजा? लक्ष्मीको मात्रै होइन, साथमा को हुनुहुन्छ? नारायण, होइन? किनकि 4 भुजाधारी महालक्ष्मी हो नि, त्यही भएर दुवैको पूजा, श्री लक्ष्मी श्री नारायण दुवैको पूजा भन्नुपर्छ। चतुर्भुज हुन् नि दुवै मिलाएर, तर मनुष्यलाई केही पनि थाहा छैन। बेहदका बाबा भन्नुहुन्छ कति बेसमझ भएका छन्। लौकिक पिताले सारा दुनियाँका बच्चाहरूलाई बेसमझ भन्नुहुन्छ र अहिले तिमी बच्चाहरूलाई थाहा छ विश्वको पिता को हुनुहुन्छ। लौकिक पिताले त भन्न मिल्दैन कि सारा दुनियाँको बच्चाहरू बेसमझ छ, होइन? सारा दुनियाँको बच्चाहरू बेसमझ, यो त विश्वका पिताले नै मात्रै भन्न सक्नुहुन्छ। विश्वको पिता को हुनुहुन्छ? स्वयं भन्नुहुन्छ म सबै आत्माहरूका पिता हुँ, तिमीहरू सबै मेरा बच्चा हौ। ती साधुहरूले त भनिदिन्छ सबै भगवान नै भगवान हुन्। कति फरक छ मनुष्यको भगवान भनाइमा र परमात्मा शिव बाबाको भनाइमा कति फरक छ। शिव बाबा भन्नुहुन्छ सबै के हुन्? सब मेरा बच्चा हुन्, होइन? म तिम्रा पिता हुन्, म पिताका तिमी सबै आत्माहरू बच्चा। तर साधु सन्तहरूले के भनिदिन्छ? सबै के हुन्? भगवानै भगवान हुन्, किनकि सर्वव्यापी मानिदिए। आत्मा सो परमात्मा मानिदिए, आत्मालाई नै परमात्मा मानिदिए। सर्वव्यापी मान्नले सबै भगवानै भगवान भए। तिमीलाई थाहा छ कि बेहदका बाबाले हामी आत्माहरूलाई बेहदको ज्ञान सम्झाइरहनु भएको छ। मनुष्यहरूलाई त देह अभिमान हुन्छ। के को देह अभिमान? म फलाना हुँ, म फलाना हुँ। शरीरको जुन नाम राखिएको छ त्यसैमा चल्दै आएका छन्। माता पिताले जन्मने बित्तिकै जो नाम राखिदियो त्यही नामको अभिमान अन्त घडीसम्म पनि, जबसम्म आत्माले यो शरीर छोड्दैन तबसम्म त्यही नाम रूपमा फसिरहन्छ मनुष्य, होइन? अन्त घडीसम्म पनि चलिरहन्छ त्यही नाम लिएर। शिव बाबा त हुनुहुन्छ निराकार सुप्रिम सोल। त्यस आत्माको नाम हो शिव। आत्मा एउटै, आत्माको एउटै नाम छ शिव बाबाको। वहाँ हुनुहुन्छ परम आत्मा, परमात्मा, वहाँको नाम हो शिव। शिव बाबाको नाम शिव नै हो, त्यही भएर सदा शिव भन्छ, सदा शिव। किन सदा शिव? किनकि बाबाको नाम कहिले पनि परिवर्तन हुन सक्दैन। दिव्य नाम छ, होइन? कल्याणकारी नाम छ, कर्तव्यवाचक नाम छ बाबाको, होइन? त्यही भएर सदा कल्याणकारी। बाँकी जति पनि अनगिन्ती धेरै आत्माहरू छन् ती सबैको शरीरको नाम हुन्छ।
शिव बाबा यहाँ रहनुहुन्न, उहाँ त परम धामबाट आउनुहुन्छ। शिव अवतरण पनि हुन्छ। बाबाले तिमीलाई सम्झाउनु भएको छ कि सबै आत्माहरू यहाँ पाठ खेल्न आउँछन्। बाबाको पनि त पाठ छ, आत्माको पाठ छ भने बाबाको पनि त पाठ छ। बाबाले पाठ नबजाउँदो त हामीले बाबालाई कसरी चिन्ने, हैन? बाबाको महत्व कसरी राख्ने? बाबाले यो सृष्टिमा आएर पाठ बजाउनुहुन्छ, तर बाबाको पाठ भिन्न छ, दिव्य छ, अलौकिक छ। बाबाले त धेरै ठूलो काम यहाँ गर्नुहुन्छ। अवतार मान्छन् भने उहाँको त होलिडे स्ट्याम्प आदि हुनुपर्छ नि। सबै देशहरूमा होलिडे हुनुपर्छ, किनकि बाबा त सबैका सद्गति दाता हुनुहुन्छ, हैन? बाबा जुन समयमा आउनुहुन्छ त्यो समयमा सबैको होलिडे, छुट्टीको दिन मनाउनु पर्ने हो नि, सबै देश विदेशमा, सारा विश्वमा, हैन? किनकि बाबा त सबैका पिता हुनुहुन्छ। उहाँको जन्मदिन र जाने दिन आदिको बारेमा थाहा हुन सक्दैन, किनकि उहाँ त न्याय हुनुहुन्छ नि। त्यसैले केवल शिवरात्रि भनिदिन्छ। यो पनि तिमी बच्चाहरूलाई थाहा छ कि आधा कल्प हुन्छ बेहदको दिन र आधा कल्प हुन्छ बेहदको रात। रात पूरा भएपछि फेरि दिन हुन्छ, त्यसैको बीचमा बाबा आउनुहुन्छ। बाबा कहिले आउनुहुन्छ? न बेहदको रातमा आउनुहुन्छ, न बेहदको दिनमा आउनुहुन्छ, बीचमा आउनुहुन्छ बाबा, हैन? बेहदको दिन र बेहदको रातको बीचमा बाबा आउनुहुन्छ। यो समय त एक्युरेट छ। मनुष्य जन्मदा नगरपालिकामा दत्ता गराउँछ नि। बच्चा जन्मिएपछि के हुन्छ? जन्मदत्ता गर्नुपर्छ, जन्मदत्ता पनि गर्नुपर्छ, अनि मृत्युदत्ता पनि गर्नुपर्छ। जब आत्माले यो शरीर छोडेर जान्छ त मृत्युदत्ता पनि गर्नुपर्छ, यो नियम छ। फेरि जन्मदत्ता गरेपछि 6 दिनपछि उसको नाम राख्छन्। त्यसलाई भनिन्छ नामाकरण। नामाकरण राखियो। आत्मा जब सृष्टिमा आउँछ, हैन, त उसको नाम हुन पर्यो नि, त नामाकरण। नामकरण राख्छ नि, नामाकरण। कसैले छैटी पनि भन्छन्। छेटुवा दिनमा, जब छेटुवा दिन हुन्छ तब फेरि पण्डितलाई बोलाएर विशेष गरेर, हैन, नाम राख्छन् बच्चाको। भाषाहरू त धेरै छन्। लक्ष्मीको पूजा गर्छन्, पटाका पड्काउँछन्। अहिले त भारतमा कति स्थानमा बन्देज छ, पटाका के अरे मनाइ छ, निषेध छ त्यहाँनिर, हैन? अहिले नै त हर वर्ष कति खर्च, लाखौँको खर्च गर्छन्, तर यो पालि सरकारले सब जग्गा निषेध गरिदिएको छ। पटाका पड्काउँछन्। तिमीले सोध्न सक्छौ जुन लक्ष्मीको पर्व हामीले मनाउँछौँ उहाँ सिंहासनमा कहिले बस्नुभयो? कहिले बस्नुभयो सिंहासनमा? सिंहासनमा बसेको समारोह मनाउँछन्, राज्य अभिषेक भन्छ, हैन? करोनेसन। उनको जन्म चाहिँ मनाउँदैनन्। लक्ष्मी नारायणको जन्मदिन कहिले मनाउँदैनन्। हामीले सुनेका छौँ कहिले कि लक्ष्मी नारायणको जन्मदिन, कृष्णको जन्मदिन मनाउँछ, रामनवमी पनि मनाउँछन्, अरूको पनि जन्मदिन मनाउला, तर लक्ष्मी नारायणको जन्मदिन मनाउँदैनन्। के मनाउँछन्? राज्य करोनेसन। लक्ष्मीको चित्रलाई थालीमा राखेर उनीसँग धन माग्छन्। थालीमा राखेर सजाउँछ। भारतको हरेक घर घरमा, भारत नेपाल सबैको घर घरमा के हुन्छ? लक्ष्मीको फोटो चित्र अवश्य राखेर पूजा गर्छन्। थालीमा सजाएर लक्ष्मीसँग धन माग्छन्। यति मात्रै, अरू केही पनि माग्दैनन्। के माग्छन्? धन मात्रै माग्छन्, अरू केही पनि माग्दैनन्, हैन? मन्दिरमा गएर अरू केही माग्छन्, तर दीपावलीमा त उनीसँग केवल धन मात्रै माग्छन्। पैसा कहाँ दिन्छन् र? यो त जस्तो जस्तो भावना हुन्छ। यदि कसैले सच्चा भावनाले पूजा गर्छन् भने अलपकालको लागि धन मिल्न सक्छ। सच्चा भावनाले, सच्चा दिलले कोही भगतले लक्ष्मीको पूजा गर्छ भने अब उसको भावनाको भाडा त पूरा गरिदिनु पर्यो नि भगवानले, हैन? त उसलाई अलपकालको लागि धन अवश्य मिल्छ। त्यो हो अलपकालको लागि सुख। कहीँ त स्थायी सुख पनि हुनुपर्छ नि। स्वर्गको बारेमा त उनीहरूलाई थाहै छैन। यहाँ स्वर्गको तुलना कुनै चिजसँग हुँदैन। स्वर्गको तुलना
स्वर्गको कुनै पनि चिजको तुलना यो पुरानो दुनियाँमा, यो नरकको दुनियाँसँग हुन सक्दैन। कहाँ स्वर्गको दुनियाँ, कहाँ यो नरकको दुनियाँ, हैन? तिमीलाई थाहा छ, आधा कलप हुन्छ ज्ञान, आधा कलप हुन्छ भक्ति, फेरि वैराग हुन्छ। सम्झाइन्छ यो पुरानो फोरी दुनियाँ हो, त्यसै फेरि नयाँ दुनियाँ अवश्य हुनुपर्छ। नयाँ दुनियाँ वैकुण्ठलाई भनिन्छ, त्यसलाई स्वर्ग प्याराडाइज भनिन्छ। कति नाम छ, विभिन्न धर्ममा, विभिन्न भाषामा कति नाम छ स्वर्गको, कति महिमा छ। कसैले प्याराडाइज भन्छ, कसैले हेभन बहिस्थ भन्छ, हैन? कसैले जन्नत भन्छ, कसैले वैकुण्ठ भन्छ। कति नाम छ स्वर्ग दुनियाँको, कति महिमा छ। यसै ड्रामामा पाठधारी पनि अविनाशी छन्। तिमी बच्चाहरूलाई थाहा भएको छ हामी आत्माहरूले पाठ कसरी खेल्छौं। बाबाले सम्झाउनु छ, कसैलाई प्रदर्शनी आदि देखाउन छ भने सबैभन्दा पहिला यो लक्ष्य उद्देश्य सम्झाउनु छ। यस ब्रह्मा कुमारी ईश्वरीय विश्वविद्यालयमा के को लागि पढ्छौ, किन आएका हौं, के को लागि पढिरहेका छौं? त विद्यालयको लक्ष्य त एम अब्जेक्ट त बताउनु पर्यो नि। त्यही भएर लक्ष्मी नारायणको चित्रको साखेर आफ्नो मनुष्य जीवनको लक्ष्य के हो त, हैन? पहिला प्रश्न गर, मनुष्य जीवनको लक्ष्य के हो? कसैले भन्छ मनुष्य जीवनको लक्ष्य सुख शान्ति प्राप्त गर्नको लागि भले उले अल्पकालको लागि प्रयास गर्छ होला, हैन? तर वास्तवमा मनुष्य जीवनको लक्ष्य के हो? मनुष्यबाट देवता श्री लक्ष्मी श्री नारायण समान बन्नु। त लक्ष्य उद्देश्य सम्झाउनु छ। सेकेन्डमा जीवन मुक्ति कसरी मिल्छ? जन्म मरण त अवश्य आउनु नै छ। तिमीले सिडीको चित्रमा धेरै राम्ररी सम्झान सक्छौ। रावण राज्यमा नै भक्ति सुरु हुन्छ। सतयुगमा भक्तिको नाम निशान पनि हुँदैन। ज्ञान र भक्ति दुवै अलग अलग हो नि। ज्ञान अलग हो, भक्ति अलग हो। जसरी रात दिन एउटै हुन सक्दैन। जब रात हुन्छ तब दिन हुँदैन, जब दिन हुन्छ रात हुँदैन। त्यसै गरी जहाँ भक्ति छ त्यहाँ ज्ञान हुँदैन, जहाँ ज्ञान हुन्छ त्यहाँ भक्ति हुँदैन, दुवै अलग अलग। अब तिमीलाई यस पुरानो दुनियाँबाट वैराग छ। तिमीलाई थाहा छ यो पुरानो दुनियाँ अब खत्म हुनु नै छ। पिता सदा बच्चाहरूको लागि सुखदायी नै हुन्छन्। पिताले चाहन्छ नि मेरा बच्चा, मेरा छोराछोरी, मेरा परिवार सबै सुखी हुन्। तिमीलाई बच्चाहरूको लागि नै पिताले कति मेहनत गर्छन्, के को लागि कमाई गर्छन्? लकी फादरहरूले के को लागि कमाई गर्छन्? आफ्नो छोराछोरीलाई सुख दिनको लागि, हैन? पढाउनको लागि, ऊँचा बनाउनको लागि। बच्चाहरूको लागि नै गुरुको पासमा जान्छन्। साधुहरूको पासमा जसरी भए पनि छोरा होस् भनेर जान्छन्, हैन? किनकि सम्झन्छन् बच्चा भयो भने उसलाई सम्पत्ति दिएर जान्छु, हैन? छोराको रहर हुन्छ नि, हैन? किनकि छोरालाई के सम्झिन्छ? उत्तराधिकारी सम्झिन्छ, प्रपर्टीको मालिक सम्झिन्छ। छोरी मान्छे त फेरि पनि अर्काको घरमा गइहाल्छ, तर यस घरको प्रपर्टीको मालिक उत्तराधिकारी छोरा। त्यही भएर छोरी मात्रै भए पनि छोरा पाउनुको इच्छा हुन्छ। कहाँबाट छोरा होस्? साधु सन्यासीहरूको चक्कर मार्छ, हैन? कसैको आशीर्वाद, कोही गुरुले आशीर्वाद दिन्छ कि कसैको दया हुन्छ कि कृपा हुन्छ कि त साधु सन्यासीहरूको पासमा जान्छन्। बच्चा भयो भने उसलाई वारिस बनाऊ। बाबाले कहिले बच्चाहरूलाई दुःख कहाँ दिनुहुन्छ र? असम्भव छ। तिमी माता पिता भनेर कति चिल्लाउँछौ, हैन? कति याद गर्छौ भक्ति मार्गमा भगवानलाई माता पिताको रूपमा। रुहानी बाबाले सबैलाई सुखको नै मार्ग बताउनुहुन्छ। सुख दिने एक बाबा नै हुनुहुन्छ। दुःख हर्ता सुखकर्ता एक रुहानी बाबा नै हुनुहुन्छ। यो विनाश पनि के को लागि हो? अब विनाश हुन्छ, संसार परिवर्तन हुन्छ, के को लागि? दुखी हुनको लागि, दुःख दिनको लागि होइन। यो विनाश पनि हुन्छ सुखको लागि। किनकि हामीलाई ज्ञान छ यस विनाशको पश्चात यो संसारमा श्री लक्ष्मी श्री नारायणको राज्य, श्री कृष्णको राज्य आउनेवाला छ। यो संसार सुखमय बन्छ, यो संसार सतो प्रधान बन्छ, प्रकृति सहित सतो प्रधान बन्छ।
हैन, स्वर्ग बन्छ। त्यही भएर विनाश के को लागि? सुखको लागि। नत्र मुक्ति, जीवन मुक्ति कसरी पाउँछौ? तर यति पनि कसैले बुझ्दैनन्, यहाँ त यी गरीब अबलाहरू छन् जसले आफूलाई आत्मा निश्चय गर्न सक्छन्। बाँकी ठूला मानिसहरू त के हुन्छ? ठूला मानिसहरूको त देहको अभिमान यति हुन्छ, होइन? देह अभिमान हुन्छ नि, पक्का भएको हुन्छ। किनकि सम्पत्तिको हुनुलाई कति अभिमान हुन्छ, पदको अभिमान हुन्छ, प्रपर्टीको अभिमान हुन्छ, होइन? कति अभिमान छ। कुरै नसोध भन्नुहुन्छ बाबाले। ठुलो व्यक्तिमा अभिमान, कति इगोपन झल्किन्छ नि, उनको खुवाइमा, उनको हिनाइमा, उनको बोलीमा कति रोहाब हुन्छ, होइन? पैसाको, सम्पत्तिको कुरै नसोध भन्नुहुन्छ बाबा। बाबाले बारम्बार सम्झाउनुहुन्छ, तिमी त राज ऋषि हौ। के हौ? राज ऋषि हौ। चाहे अमीर हो, चाहे गरीब हो, बाबाका बच्चाहरू सबैको हुन् राज ऋषि हौ। ऋषिले सदैव के गर्छन्? तपस्या गर्छन्। ऋषि माना तपस्या गर्नेवाला, तपस्वी। ऋषिले सदैव तपस्या गर्छन्। उनीहरूले त ब्रह्मलाई, तत्वलाई याद गर्छन्, वा कसैले काली आदिलाई पनि याद गर्छन्, कालीको पूजा गर्छन्, हैन? सिद्धि रिद्धि प्राप्त गर्न छ भने कतिपय साधकहरूले काली माको पूजा गर्छन्। धेरै सन्यासीहरू पनि छन् जसले कालीको पूजा गर्छन्, माता काली भनेर पुगार्छन्। बाबा भन्नुहुन्छ, यस समय बिकारी छन्, काम चितामा बसेर सबै काला भएका छन्। काला भएका छन्। अनुहार कति सुन्दर छ, हैन? अनुहार कति, रूप कति सुन्दर गोरो छ, तर आत्मा के छ? सबैको कालो छ, होइन? कालो छ, सबैको आत्मा कालो छ, कालो भएको छ। माता पिता बच्चा सबै काला छन्। माता पिता बच्चा सबै के छन्? काला छन्। सारा विश्व नै काला छन्। यो बेहदको कुरा हो, त्यही भएर यसलाई कलियुगी रात भन्छन्। कलियुगी रात किनकि सबै के छन्? काला छन्। यो बेहदको कुरा हो। सतयुगमा काला हुँदैनन्, सबै गोरा हुन्छन्, फेरि कहिले काला बन्छन्। यो तिमी बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ। अलिअलि पतित हुँदा हुँदै अन्तमा बिल्कुलै काला बन्छन्। पहिला गोरो सतो प्रधान हुन्छ, पवित्र आत्मा हुन्छन्, फेरि आस्ते आस्ते ब्याट्री डिस्चार्ज हुँदै गन्छ नि, आस्ते आस्ते ब्याट्री डिस्चार्ज हुँदा हुँदा, पतित हुँदा हुँदा, गिर्दा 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 अहिले एकदमै काला बनेको छ। बाबा भन्नुहुन्छ, रावणले काम चितामा बसेर बिल्कुलै कालो बनाइदिएको छ। अब फेरि तिमीलाई ज्ञान चितामा चढाउँछु। आत्मालाई नै पवित्र बनाउनु पर्ने हुन्छ। अहिले पतित पावन बाबा आएर पावन बन्ने युक्ति बताउनुहुन्छ। पानीले के युक्ति बताउँछन्? बाबाले पो मुखले ज्ञान सुनाएर युक्ति बताउँछ। बच्चे, तिमी पावन यसरी बन्न सक्छौ, यसरी गर, उसरी गर, होइन? बाबा बताउन सक्नुहुन्छ। पानीले के युक्ति बताउँछ र? पानीले बताउन सक्छ तिमी कसरी पावन बन, के गर? पानीले त युक्ति बताउन सक्दैन। पानीले के युक्ति बताउँछ? तर तिमीले कसैलाई सम्झाउँछन् भने करोडौंमा कसैले मात्रै सम्झेर उच्च पद पाउन सक्छन्। अहिले तिमी बाबाबाट वर्षा लिनको लागि आएका छौ, 21 जन्मको लागि। कति जन्मको लागि? 21 जन्मको लागि। तिमीले पछि गएर धेरै साक्षात्कार गर्छौ। तिमीलाई आफ्नो पढाइको बारेमा सबै थाहा हुन्छ। मैले कति पढे, कति मेहनत गरे, कति अलबेलापनमा आए, त्यो सबै बच्चाहरूलाई अन्तिम घडीमा आफ्नो रिजल्टको साक्षात्कार हुनेछ। सबैलाई साक्षात्कार हुन्छ। जसले अहिले लापरवाही गर्छन् उनीहरू धेरै रुन्छन्, रुनु पर्ने हुन्छ, अर्थात् पछताउनु पर्ने हुन्छ, हैन? जसले अहिले अलबेलापन गर्छन्, आलस्य गर्छन्, बाबाको कुरामा अटेन्सन दिँदैन, ध्यान दिँदैन, हैन? त्यो बच्चाहरू अन्तमा रुनु पर्छ। सजाय पनि त धेरै हुन्छ नि, फेरि पद पनि भ्रष्ट हुन जान्छ। शिर ठाडो गर्न सक्दैनौ, हो भगवानको बच्चा, अनि के दण्ड खाँदैछन्, सजा भोग्दैछन् धर्मराजपुरीमा। भगवानको बच्चा भएर पनि, यत्रो ज्ञान प्राप्त भएर पनि, ज्ञानी तो आत्मा बनेर पनि, यत्रो मार्ग पाएर पनि, यत्रो बाबाले अटेन्सन दिलाएर भगवानको पालना पाएर पनि, भगवानको प्यार, पालना, शक्ति, वरदान सबै पाएर पनि फेरि पनि उसले अलबेलापन गर्यो त अन्तमा रुनु पर्छ, शिर ठाडो गर्न सक्दैन।
त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू पुरुषार्थ गरेर पास हौ, जसले गर्दा सजाय खान नपरोस् अनि पूज्य लायक पनि बन्छौ। सजाय खाँदैनौ भने पूजनीय लायक पनि बन्छौ। सजाय खायो भने फेरि कहाँ पूजन लायक बन्छौ र? सजा खाने आत्माको कहिले पूजा हुन्छ र? हुँदैन, हैन? पूजनीय लायक पनि बन्न सक्दैनौ। तिमी बच्चाहरूले पुरुषार्थ धेरै गर्नुपर्छ, आफ्नो आत्माको ज्योति जगाउनु छ। अहिले आत्मा तमो प्रधान बनेको छ, त्यसलाई नै सतो प्रधान बनाउनु छ। माटोको दिया बालेर त सतो प्रधान बन्दैनन् आत्मा, हैन? माटोको दिया बालेर आत्मा कहिले सतो प्रधान बन्दैन, आत्माको ज्योति बल्दैन। त्यही भएर आफ्नो आत्माको ज्योतिलाई जगाउनको लागि, सतो प्रधान बनाउनको लागि पुरुषार्थ गर्नु छ। त्यसलाई नै सतो प्रधान बनाउनु छ। आत्मा हो नै बिन्दु, एक सितारा हो, त्यसैले अरू कुनै नाम राख्न सकिँदैन। बच्चाहरूलाई सम्झाइएको छ, त्यसको साक्षात्कार भएको छ नि। कतिपय बच्चाहरूलाई आत्माको पनि साक्षात्कार हुन्छ र परमात्मा शिव बाबाको पनि साक्षात्कार हुन्छ, तर चिन्न सक्दैन कि मैले आत्माको साक्षात्कार गरेँ या परमात्माको साक्षात्कार गरेँ, किनकि दुईटैको स्वरूप एउटै छ। मिनाबेन, दुईटैको स्वरूप एउटै छ। आत्माको पनि स्वरूप त्यही ज्योति बिन्दु, परमात्माको स्वरूप पनि त्यही ज्योति बिन्दु, हैन? बच्चाहरूलाई सम्झाइएको छ, त्यसको साक्षात्कार भएको छ। स्वामी विवेकानन्द र रामकृष्ण परमहंसको उदाहरण बताउँछ नि। स्वामी विवेकानन्दलाई कसको साक्षात्कार भयो? आफ्नो गुरु रामकृष्ण परमहंस। गुरुले शरीर छोड्दा कसरी आत्मा निस्केर यो शरीरको बडीमा चारो तरफ चक्र लगाए, खुट्टादेखि लिएर टाउकोसम्म यसरी चारो तरफ चक्र लगाएर फेरि स्वामी विवेकानन्दले यस्तो महसुस गर्यो कि त्यो प्रकाश चाहिँ नि मेरो भित्र प्रवेश गर्यो भनेर, हैन? अर्थात् परमहंस, स्वामी परमहंस गुरुको त्यो शक्तिलाई आफ्नोमा समाहित भएको उहाँले साक्षात्कार गर्नुभयो। स्वामी विवेकानन्द र रामकृष्ण परमहंसको उदाहरण बताउँछन्। विवेकानन्दले उनीबाट केही प्रकाश निस्केको देखे। त्यो त आत्मा नै निस्किन्छ, हैन? त्यो प्रकाश के हो? आत्मा। उनले सम्झे यो ममा समाहित भयो, अब आत्मा आएर कहाँ समाहित हुन सक्छ र? आत्मा कसरी अरूको तनमा प्रवेश हुन सक्छ र, हैन? कहाँ समाहित हुन सक्छ र? उसले गएर अर्को शरीर लिन्छ, पछि गएर तिमीले धेरै देख्छौ। नाम र रूप भन्दा बेग्लै कुनै चीज त हुँदैनन्। आकाश त शून्य हो, पोलार हो, तर फेरि पनि त उसको नाम छ। के भन्छ? आकाश नाम त छ नि, आकाश नाम त पर्यो नि, पोलार भए पनि। अब यो त बच्चाहरूले जानेका छन्। कलप जुन स्थापना हुँदै आएको छ त्यो त हुनु नै छ। हामी ब्राह्मणहरूले नम्बरवार पुरुषार्थ गरिरहेका छौं। जुन जुन सेकेन्ड गुज्रिन्छ, अस्ति बाबा भन्नुहुन्छ जुम्रा जस्तै टिक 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 गरेर एक एक सेकेन्ड बितिरहेको छ, हैन? जुन जुन सेकेन्ड गुज्रिन्छ त्यसलाई ड्रामा नै भनिन्छ। सारा दुनियाँको चक्र घुमिरहन्छ। यो 5000 वर्षको चक्र जुम्रा जस्तै घुमिरहन्छ। जुम्राको उदाहरण दियो बाबाले। किन? जुम्रा चाहिँ नि आस्ते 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 घुमिरहन्छ नि, चारैतर्फ घुमिरहन्छ नि टाउकोमा, त्यस्तै बाबा भन्नुहुन्छ, हैन? यो 5000को सृष्टि चक्र पनि जुम्रा जस्तै टिक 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 एक सेकेन्ड पनि रोक्न सक्दैन, घुमिरहन्छ चक्र। अहिले तिमी बच्चाहरूले केवल बाबालाई नै याद गर्नु छ। हिँड्दा डुल्दा काम गर्दा बाबालाई याद गर्नुमा नै कल्याण छ। केमा कल्याण छ? बाबालाई याद गर्नुमा नै कल्याण छ। नत्र मायाले थप्पड लगाइदिन्छ। तिमी हौ ब्राह्मण। कुमालकोटीले जस्तै किराहरूलाई आफू समान ब्राह्मण बनाउनु छ। कुमालकोटीको त एक दृष्टान्त मात्रै हो। कुमालकोटीले के गर्छ? कुमालकोटीले भुबु गर्छन्। किरा, नालीको किरा हुन्छ नि, फोहोरमा जन्मेको किरा हुन्छ नि, त्यो किरालाई उठाएर लिएर आउँछ र जहाँ उसले आफ्नो गुड बनाएको छ, हैन? माटोको गुड हुन्छ, त्यसको भित्र राखेर त्यसलाई भू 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 गरिरहन्छ। कहाँ नालीको किरा त्यसलाई भू भू गर्दा गर्दा
त्यसमा पखेटा पलाउँछन्, उड्नेवाला बन्छन्, होइन होइन। त्यही भएर बाबा भन्नुहुन्छ तिमी पनि ब्राह्मण बच्चा हो, ब्राह्मण आत्मा, पवित्र आत्मा, तिमीले पनि अनेक आत्मालाई, तिम्रो आत्माको ज्योति त जगिसकेको छ, होइन, बलिसकेको छ, र तिम्रो पनि कर्तव्य के हो, अरूको आत्माको ज्योतिलाई बाँध्नको लागि भू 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 गरिरहनु पर्छ, ज्ञान दिइरहनु पर्छ, ज्ञान सुनाइरहनु पर्छ कुनै न कुनै तरिकाले। हुनसक्छ कुनै बेलामा उसको भाग्य जाग्नेछ होला, होइन, तर आफ्नो कर्तव्य कहिले पनि छोड्नु हुँदैन। ब्राह्मण आत्माको कर्तव्य के हो, अरूलाई ज्ञान सुनाउनु। ब्राह्मण तिमी हौ सच्चा सच्चा ब्राह्मण, ब्राह्मणहरूलाई नै फेरि देवता बन्नु छ, त्यसैले तिम्रो यो पुरुषोत्तम बन्नको लागि सङ्गम युग, यहाँ तिमी आउँछौ नै पुरुषोत्तम बन्नको लागि। पहिला ब्राह्मण अवश्य बन्नुपर्छ, ब्राह्मणहरूको चोटी हुन्छ नि, तिमीले ब्राह्मणहरूलाई सम्झान सक्छौ। भन तपाईँ ब्राह्मणहरूको त कुल हुन्छ, ब्राह्मणहरूको राजधानी हुँदैन। ब्राह्मणहरूको कुल हुन्छ तर ब्राह्मणहरूको राजधानी हुँदैन। तपाईहरूको यो कुल कहिले कसले स्थापना गरे, ब्राह्मण कुलको उत्पत्ति कहाँबाट भयो, कसले गरे, प्रश्न गर, ब्राह्मणहरूलाई प्रश्न गर भन्नुहुन्छ बाबाले। यो ब्राह्मण कुलको उत्पत्ति कसले गरे र कहाँबाट भयो। तपाईहरूको मुख्य को, फेरि तिमीले जब सम्झाउँछौ त धेरै खुसी हुन्छ। ब्राह्मणहरूलाई मान दिन्छ किनकि उनीहरूले शास्त्र आदि सुनाउँछन्, कथा गर्ने, होइन। ब्राह्मणहरूलाई त पवित्र मान्ने गर्छ नि। अस्ति एउटा कथामा सुने, एउटा कथा सुनाएर त गरुङ पुराणमा के भनेको थियो पुनम बहिनी, ब्राह्मणले गरुण पुराण सुनाउँदै थियो, अनि त्यसमा के आए, ब्राह्मणहरूले जे गरे पनि चोखो हुन्छ अरे, जे गरे पनि चोखो छ अरे ब्राह्मण, होइन। एउटा ब्राह्मण अरू के अरू को तीनटा नामले जो कहिले पनि अपवित्र हुन सक्दैन अरे। तुलसी, गाई अनि ब्राह्मण, यो तीन चिज सदा चोखो हुन्छ अरे, जे गरे पनि चोखो हुन्छ अरे। ल जे पनि गरे हुन्छ, चोखो भए, त्यसो त गलत काम गरे पनि चोखो भए, नराम्रो चिज खाए पनि चोखो भए, हो कि होइन, होइन। दृष्टिवृत्ति खराब भए पनि चोखै भए, चोखै मान्दैछ उसलाई। वास्तवमा कसको, कुन ब्राह्मण आत्माको गायन हो यो, सङ्गमयुगी ब्राह्मण आत्मा जो सदा चोखो माना पवित्र, जसको दृष्टि कहिले अपवित्र हुन सक्दैन, जसको मुख वाणी शब्दमा कहिले पनि अपवित्रता अशुद्ध शब्द निस्किन सक्दैन, जसको कान सदा ज्ञान गुजिरहन्छ, होइन, ज्ञान श्रवण गरिरहन्छ, जसको व्यवहार, जसको विचार सब शुद्ध छ, त्यो मात्रै चोखो ब्राह्मण भयो, शुद्ध ब्राह्मण भयो, होइन। जनेऊ धारण गर्नेवाला त्यो ब्राह्मण, अब जे पनि आजकलको ब्राह्मणले त जे पनि गर्छन्, होइन, त चोखो त भएन नि। वास्तवमा चोखोको हो सच्चा मुखवंशावली ब्राह्मण। पहिला रक्षाबन्धन बाँध्नको लागि पनि ब्राह्मण जान्थे, आजकल त बच्चीहरू जान्छन्। तिमीले त उनीहरूलाई रक्षाबन्धन बाँध्नु छ, जसले पवित्रताको प्रतिज्ञा गर्छन्। प्रतिज्ञा अवश्य गर्नु पर्छ, दुनियाँलाई पावन बनाउनको लागि हामीले यो प्रतिज्ञा गरेका छौँ। तपाईहरू पनि पावन बन्नुहोस्, अरूलाई पनि पावन बनाउनुहोस्, यही सन्देश दिएर आऊ। तपाईहरू पनि पवित्र बन्नुहोस् र अरूलाई पनि पावन बनाउनुहोस्। अरू कसैको ताकत छैन जसले यस्तो भन्न सकोस्, तिमीले जानेका छौ यो अन्तिम जन्म पावन बनेर पावन दुनियाँको मालिक बन्छौ। तिम्रो धन्दा नै यो हो, यस्तो मनुष्य कोही हुँदैन। तिमीले गएर यो प्रतिज्ञा गराउनु छ, बाबा भन्नुहुन्छ काम महाशत्रु हो, यसमाथि विजय प्राप्त गर्नु छ। यसलाई जितेपछि नै तिमी जगत बन्छौ। यी लक्ष्मी नारायणले अवश्य अघिल्लो जन्ममा पुरुषार्थ गरेका थिए, तब त लक्ष्मी नारायण बने, होइन, पूज्यनीय लक्ष्मी नारायण बने, अघिल्लो जन्ममा पुरुषार्थ गरेका थिए, त्यसैले त यस्ता बनेका हुन् नि। अहिले तिमीले बताउन सक्छौ यिनलाई यस कर्मले गर्दा यो पद मिलेको छ। लक्ष्मी नारायणको पद कसरी प्राप्त भए, यो कर्म गर्नाले यस्तो बन्ने छ, यस्तो लक्ष्मी नारायण बन्ने छ। तिमी बच्चाहरूले यो सुनाउन सक्छौ। यसमा अल्मलिनु पर्ने त कुनै कुरै छैन।
तिमीलाई यो दीपावली आदिको खुसी छैन, आर्टिफिशियल दीपावलीको खुसी छैन। किन? आर्टिफिशियल दीपावलीको खुसी छैन। हाम्रो खुसी त के छ? केवल आज दीपावलीको दिन या आज भोलि 4 दिनको लागि मात्रै खुसी थोरै न छ र। हाम्रो जीवन नै के छ? सदा खुसी नै खुसी छ। त्यही भएर आर्टिफिशियल दीपावली मनाउनुको खुसी छैन। तिमीलाई त सबभन्दा ठुलो खुसी के छ? प्रश्न गर्नुहुन्छ बाबाले। तिमीलाई सबभन्दा ठुलो खुसी के को छ? तिमीलाई त खुसी छ हामी बाबाका बनेका छौं, भगवानका बनेका छौं, परमात्मा शिव बाबा महाज्योतिका बनेका छौं, होइन? बाबाका बनेका छौं। यो सबभन्दा ठुलो खुसी हो यसो जीवनमा। वहाँबाट वर्षा पाउँछौ। भक्ति मार्गमा मनुष्यले कति खर्च गर्छन्, कति नोक्सान पनि हुन्छन्, आगो लाग्छन् तर बुझ्दैनन्। दीपावलीको दिनमा भारतमा कतिपय हो कति ठाउँमा त आगो लागेको छन्, किनकि बारुद जलाउँछ नि, पटाका जलाउँछन्, हैन? यति लाखौं करोडौं खर्च गर्छन्। वेस्ट अफ टाइम, वेस्ट अफ मनी, होइन भन्नुहुन्छ बाबा। वेस्ट अफ टाइम, वेस्ट अफ मनी। कति पैसा खर्च गर्छन्। आखिर त्यो जलाएर के प्राप्ति हुन्छ? झुर्र जल्यो, खतम। पटाका बम पड्क्यो, खतम। पैसा फुक्दैछन्, पटाका फुकेको होइनन्, तर पैसाहरू सम्पत्तिहरू फुक्दैछन् अनि आगो पनि लाग्छन्, नुक्सान पनि हुन्छन्। लक्ष्मी आउनुको सट्टा लक्ष्मी भाग्छन्, हैन? आवाज सुनेर, पटाको आवाज सुनेर लक्ष्मी आएको पनि लक्ष्मी भाग्छन्, हैन? आगो लागेपछि त कति सम्पत्तिको नुक्सान हुन्छ। कति ठाउँमा भारतमा आगो लाग्छन्, हर साल आगो लागेको हुन्छ कुनै न कुनै ठाउँमा, हैन? बारुदको कारखानामा पुरा आगो लागेको हुन्छ, कति नुक्सान हुन्छन्। बाबा भन्नुहुन्छ आगो लाग्छन् तर फेरि पनि मनुष्यले बुझ्दैनन्। तिमीले जानेका छौ अब हामी फेरि आफ्नो नयाँ घरमा जाँदैछौँ। चक्र फेरि हुबहु दोहोरिन्छ। यो बेहदको फिल्म हो, बेहदको स्लाइड हो। बेहद बाबाको बनेका छौ, त्यसैले अपार खुसी हुनुपर्छ, हैन? केवल पर्वको मात्रै खुसी होइन, तर जीवनभरिको अपार खुसी हुनुपर्छ। हामीले बाबाबाट स्वर्गको अवश्य लिन्छौं। बाबा भन्नुहुन्छ पुरुषार्थ गरेर जे चाहियो त्यो ल्याऊ। भगवानको भण्डारा कहिले पनि खाली छैन। भगवानको भण्डारा खुला रूपबाट के छ? ओपन छ, हैन? जे पनि प्राप्त गर्न सक्छौ तिमीले, खुला रूपबाट लिन सक्छौ। जे चाहियो त्यो लिन सक्छ भगवानको भण्डारादेखि, जे चाहियो भन्नुहुन्छ बाबाले। पुरुषार्थ गरेर जे चाहियो त्यो ल्याऊ। तिमीले पुरुषार्थ त अवश्य गर्नु छ। लिनको लागि पनि त पुरुषार्थ गर्न पर्यो नि, त्यसै त कहाँ मिल्छ र? भण्डारा खुला छ, त्यसलाई लिनको लागि पनि त पुरुषार्थ गर्न पर्यो नि। पुरुषार्थले नै तिमी उच्च बन्न सक्छौ। यी बुढा बाबा ब्रह्मा बाबा हेर, हैन? यी बुढा बाबा यति उच्च बन्न सक्छन् भने तिमी किन बन्न सक्दैनौ? जवान छौ, हैन? भन्नुहुन्छ बाबा। यो बुढा बाबा अब 60 वर्षको तनमा त शिव बाबाले प्रवेश गर्नुभयो। 60 वर्षको एजमा, ब्रह्मा बाबाको 60 वर्षको भना वृद्ध अवस्थामा। यस्तो वृद्ध अवस्थामा पनि ब्रह्मा बाबाले पुरुषार्थ गरिन। कति पुरुषार्थ गरे, चाहे तनको कर्म भोग किन नहोस्, हैन? कति जिम्मेवारी, सारा बच्चाहरूको, त्यत्रो यज्ञको बच्चाहरूको जिम्मेवारी किन नहोस्, कारोबारको जिम्मेवारी किन नहोस्, समाजको विरोध किन नहोस्। कति विपरीत परिस्थिति आयो होला बाबाको जीवनमा। बाबाको जीवनमा यस यज्ञमा कति विपरीत परिस्थिति आए, फेरि पनि बाबाले आफ्नो पुरुषार्थ छोड्नु भएन। यति बुढेसकाल अवस्थामा पनि यति उच्च बन्नुभयो, सम्पूर्ण अवस्थालाई प्राप्त गर्नुभयो भने के तिमी बन्न सक्दैनौ? भन्नुहुन्छ बाबा। अच्छा, मिठे मिठे सिकिल दे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते नमस्ते। ओम शान्ति। मुरलीको धारणाको लागि मुख्य सार छ। पहिला पोइन्ट,
जसरी बाबा सदा बच्चाहरूप्रति सुखदायी हुनुहुन्छ, जसरी बाबा सदा बच्चाहरूप्रति सुखदायी हुनुहुन्छ, त्यसै गरी तिमी पनि सुखदायी बन्नु छ, त्यसै गरी तिमी पनि सुखदायी बन्नु छ। सबैलाई मुक्ति, जीवन मुक्तिको मार्ग बताउनु छ, सबैलाई मुक्ति र जीवन मुक्तिको मार्ग बताउनु छ। दोस्रो पोइन्ट, देही अभिमानी बन्ने तपस्या गर्नु छ, देही अभिमानी बन्ने तपस्या गर्नु छ। यस पुरानो फोहोरी दुनियाँबाट बेहदको बैरागी बन्नु छ, यस पुरानो फोहोरी दुनियाँबाट बेहदको बैरागी बन्नु छ। वरदान, दिव्य गुणहरूको, आजको वरदान छ, दिव्य गुणहरूको आवाहनद्वारा सर्व अवगुणहरूको आहुति दिने सन्तुष्ट आत्मा भव। दिव्य गुणहरूको आवाहनद्वारा सर्व अवगुणहरूको आहुति दिने सन्तुष्ट आत्मा भव। स्पष्टीकरण छ, जसरी दीपावलीमा विशेष सफाई र कमाईमा ध्यान दिन्छन्, सफाई र कमाईमा ध्यान दिन्छन्, त्यसै गरी तिमीले पनि सबै प्रकारको सफाई र कमाईको लक्ष्य राखेर सन्तुष्ट आत्मा बन। सबै प्रकारको सफाई र कमाईको लक्ष्य राखेर सन्तुष्ट आत्मा बन। सन्तुष्टताद्वारा नै सर्व दिव्य गुणहरूको आवाहन गर्न सक्छौ। सन्तुष्टताद्वारा नै सर्व दिव्य गुणहरूको आवाहन गर्न सक्छौ। फेरि अवगुणहरूको आहुति स्वतः हुन्छ। फेरि अब आह्वान गरेपछि, कोही चिजलाई बोलाएपछि अरू त स्वतै निस्किहाल्छ। फेरि अवगुणहरूको आहुति स्वतः हुन्छ। भित्र जुन कमजोरी, कमी, निर्बलता, भित्र जुन कमजोरी, कमी, निर्बलता, कोमलताको पनि दुई अर्थ लाग्छ। एउटा हुन्छ कोमल हृदय भएको, दयालु हृदय भन्छ। एउटा कोमल के हुन्छ, के भन्ने नहुने, के छुने नहुने, के गराउने नहुने, त्यसै ओइलाइहाल्ने, होइन, फिलिङ गरिहाल्ने, यसलाई भन्छ कोमल। त कोमलता बाँकी रहेका छन्। भित्र जुन कमजोरी, कमी, निर्बलता, कोमलता बाँकी रहेका छन्, तिनीहरूलाई समाप्त गरेर अब नयाँ खाता सुरु गर। अब के गर? नयाँ खाता सुरु गर एवं नयाँ संस्कारहरूको नयाँ वस्त्र। कति सुन्दर अर्थ बताउनुहुन्छ बाबा दीपावलीको। नयाँ संस्कारहरूको नयाँ वस्त्र धारण गरेर
सच्चा दीपावली मनाऊ। बुझ्नुभयो कसरी दीपावली मनाउने? विशेष गरेर आजको दिन नयाँ खाता सुरु गर र नयाँ संस्कारहरूको नयाँ वस्त्र धारण गर र कमी, कमजोरी, निर्बलता, कोमलता यो जति पनि अवगुणहरू छन् यसलाई समाप्त गर। नयाँ वस्त्र संस्कार रूपी संस्कारहरूको नयाँ नयाँ वस्त्र धारण गरेर दीपावली मनाऊ। स्लोगन छ, सम्मानको सिटमा सदा सेट रहनु छ भने, सम्मानको सिटमा सदा सेट रहनु छ भने दृढ संकल्पको बेल्ट राम्रोसँग बाँध। दृढ संकल्पको बेल्ट राम्रोसँग बाँध। आजको मुरलीको सार, मिठे बच्चे तिमी सच्चा सच्चा राज ऋषि हौ, तिम्रो कर्तव्य हो तपस्या गर्नु, तपस्याद्वारा नै के बन्छौ? पूजनीय बन्छौ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज दीपावली पर्व, सबैलाई ह्याप्पी दीपावली। दीपावली एउटा प्रकाशको पर्व पनि भनिन्छ, ज्योतिको पर्व हो र सबै आत्माको ज्योति परमपिता महाज्योतिसँग जब मिलन हुन्छ तब हाम्रो आत्माको ज्योति जाग्ने छन् र सच्चा सच्चा सदाकालको लागि हामीले दीपावली मनाउँछौँ। हुन त यो आर्टिफिसियल दीपावली बाबा भन्नुहुन्छ, किन आर्टिफिसियल दीपावली? कि यस दीपावलीमा अँध्यारो छ, यस दीपावलीमा दुःख छ, यस दीपावलीमा के छ? मनुष्यलाई सुख शान्तिको अनुभूति हुँदैन। केवल क्षणभङ्गुरको लागि, केही समयको लागि, केही मिनटको लागि मात्रै उज्यालो छ, तर जीवनमा अँधेरो नै अँधेरो छ। जबसम्म ज्ञानको प्रकाश बल्दैन, आत्माको ज्योति जग्दैन, प्रज्वलित हुँदैन, तबसम्म सच्चा दीपावली हुन सक्दैन। यस्तो सच्चा दीपावली हामीलाई मनाउनु छ। र देश विदेशमा रहनुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवा सम्पूर्णलाई दीपावली पर्वको अवसरमा सदा सुख शान्ति, उन्नति, प्रगति, समृद्धिको लागि हार्दिक हार्दिक मङ्गलमय शुभकामना र बधाई दिन चाहन्छु। र बाबाले कति सुन्दर आज दीपावलीको अर्थ हामीलाई बताउनुहुन्छ कि हामी बच्चाहरूलाई थाहा छ हाम्रो आत्माको ज्योति जागेको छ, तर याद राख्नु छ आजको यस दीपावली पर्वमा हामीले यो महान संकल्प लियौं कि हाम्रो आत्माको जो ज्योति जागिसकेको छ, प्रज्वलित भइसकेको छ, त्यो कुनै पनि यो संसारको यस्तो नकारात्मक वातावरणमा कुनै पनि विपरीत परिस्थिति आए तापनि हाम्रो यो आत्माको ज्योति कहिले पनि निभ्ने छैन, बुझ्ने छैन। सदा जाग्ती ज्योत बनेर अखण्ड रूपमा, अटल रूपमा, एक लगन, एक बल, एक रोसामा रहेर हामी अगाडि बढ्नेछौँ। आफूलाई पनि शक्तिशाली बनाउँछौँ र अरूलाई पनि शक्तिशाली बनाउने हामीले संकल्प गर्नु छ। किनकि आज संसारमा मनुष्य कति दुखी छ, कति अन्धकारमय छ सारा संसार, हैन? त यस्तो संसारलाई परिवर्तन गर्ने, सबैको ज्योति जगाउने यो हामी आत्माको महान कर्तव्य हो। आज बाबा याद दिलाउनुहुन्छ, बच्चे तिमी त राज ऋषि हो। दीपावलीको दिनमा विशेष गरेर साधकहरूले साधना गर्छन्, आजको दिन साधना गर्छन्, रातभरि साधना गर्छन् सिद्धि प्राप्त गर्नको लागि। तिमी बच्चाहरू पनि राज ऋषि हो। राज ऋषिको कर्तव्य के हो? तपस्या गर्नु। जबसम्म तपस्या गर्दैनौ,
जबसम्म हामी शक्तिशाली बन्दैनौँ र अरूलाई पनि शक्तिशाली बनाउँदैनौँ तब हामी पूज्यनीय आत्मा बन्न सक्दैन। आजको यस दीपावली पर्वमा हामी सबैले यो लक्ष्य राख्नु छ, यो संकल्प गर्नु छ, किनकि विशेष गरेर दीपावलीको दिन स्वच्छता र शुद्धिकरण र सफाईको धेरै महत्व छ। अनेक तरिकाबाट आफ्नो घरको कुना कुनालाई सफाई गर्छन्। एक एक कुनालाई अरू बेला सफाई शुद्धता स्वच्छता नराखे पनि विशेष दीपावली आउनुभन्दा पहिला हरेकले एक एक कुनालाई साफ गर्छन्, रंगाई पोताई गर्छन्, घरलाई सुन्दर बनाउँछन्। किन? लक्ष्मीको आह्वान गर्नलाई। त्यो सफाई त हामीले गरिरहेका छौँ, तर बाबा हामीलाई के सन्देश दिनुहुन्छ? बच्चे, हाम्रो मनको भित्र पनि कहीँ समयको कहीँ दिनको कसैले कति कुरा हामीलाई भन्छन्, कसैको कुरा हामीलाई मन पर्दैन, कसैको व्यवहार हामीलाई मन पर्दैन, कसैसित कहीँ समयको अनबन पनि भएको छ, होइन? कुनै आत्मासँग कति समयमा त्यो प्यार र सम्मान हामीले दिन सकेको छैन, बाँड्न सकेको छैन। एक अर्काको प्रति भनौँ न एउटा ईर्ष्याको भावना, वैरको भावना राखेको छ। त्यो सब जो मैलोपन छ, त्यो सब धुलो लागेको छ, मनमा कति प्रकारको बोझ छ, लिनु दिनु छ, हैन? त्यो सब बोझलाई, मनको मैलोपनलाई, धुलोलाई आजको दिनमा हामीले सफा गर्नु छ, हैन? मनमा के भारी छ, कसै आत्माको प्रति मलाई भारीपन लागेको छ, या मेरो कारणले गर्दा कोही आत्माले आफूलाई भारीपन सम्झेको छ भने भारीपन, त्यो मैलोपन, त्यो धुलो जो जमेको छ, कुराहरूको धुलो होला, हैन? त्यो सब धुलोलाई आज हामीले राम्रो तरिकाले सफाई गरेर बाबाको अगाडि स्वाहा गर्नु छ, हैन? हाम्रो नयाँ विचार, आज बाबा भन्नुहुन्छ नि, नयाँ संस्कार रूपी वस्त्र, नयाँ विचार, नयाँ दृष्टिकोण, नयाँ भावना, यो सब हामीले राख्नु छ। राख्नु त सधैँकालको लागि छ, तर अहिले पनि अलबेलापन, कतै न कतै अलबेलापन, कतै न कतै लापरवाही हुने गर्छन् हामी आत्माहरूसँग पनि। र त्यसलाई मेरोमा के कमी कमजोरी छ, त्यो सब कमी कमजोरीलाई केलाउँदै हटाउँदै हामी चाहिने आफ्नो तपस्वी स्वरूप साधनामा स्थित भएर हामी चाहिने आफ्नो आत्माको ज्योतिलाई पावरफुल शक्तिशाली बनाउनु छ र सारा संसारमा एउटा शक्तिशालीको भाइब्रेसन हामीलाई फैलाउनु छ, हैन? प्रकाश मात्रै होइन, तर शुद्ध श्रेष्ठ प्यारको भावना, सम्मानको भावना, यो सब शुद्धताको भावना, शुद्धिकरण भन्छ नि, सबै चिजको एउटा श्रेष्ठता, विचारको तरङ्गहरू, भाइब्रेसनहरू हामीले सारा विश्वमा फैलाउनु छ। किनकि हाम्रो एक विचार, एक संकल्पमा हामी ब्राह्मण आत्माको एउटा संकल्प यति पावरफुल छ, यति शक्तिशाली छ। अगर एउटा संकल्पले हामीले नेगेटिभ विचार कुनै आत्माको प्रति गर्छौँ भने त्यो छट्टै प्रभाव छिटो गइहाल्छ, किनकि हामी भगवानको बच्चा हो नि। नेगेटिभ संकल्पको प्रभाव पनि छिटै पर्छन्, तर राम्रो श्रेष्ठ संकल्पको प्रभाव पनि छिटै पर्छन्, किनकि हामी आत्मा बाबाको बच्चा हौँ। त्यही भएर हामीले जे सोच्छौँ, जे अरूको प्रति भावना राख्छौँ, राम्रो चाहे नराम्रो, त्यो सब भावना छिटै त्यसले प्रभाव पार्छ। त्यही भएर बाबा भन्नुहुन्छ, बच्चे हरेक आत्माहरूको प्रति सम्मानको भावना, एक त सम्मान देऊ, समान बन र सम्मान देऊ, यो भावना हामी सबैको भित्र हुनै पर्छ। र आजको दिन हामीले यो श्रेष्ठ संकल्प राख्नु छ। दोस्रो कुरा, हाम्रो यस दीपावलीको, हाम्रो यज्ञको इतिहासमा धेरै महत्त्वपूर्ण छ। मैले पहिला पनि एकपालि दीपावली पर्वमा यो महत्त्व थियो। यज्ञको इतिहासमा हाम्रो दीपावली पर्वको धेरै महत्त्व छ, एकदम ठुलो महत्त्व छ। किनकि दीपावली पर्व 1936 इस यज्ञको जब स्थापना स्टार्ट भयो, त हैदराबाद सिन्धमा दीपावलीको पर्वको समयमा ब्रह्मा कुमारी ईश्वरीय विश्वविद्यालयको फाउन्डेसन लागेको थियो, स्थापना भएको थियो। त यज्ञको इतिहासमा ब्रह्मा कुमारी ईश्वरीय विश्वविद्यालयको जो फाउन्डेसन लाग्यो, स्थापना भयो,
त्यो समय पनि दीपावली पर्व नै हो। फेरि 1 सालको बाद 1937 मा भन्छ नि दादीहरू जब आए, त्यति बेला दादीहरू माना सानो सानो बहिनीहरूको रूपमा थिए। जब बहिनीहरू यस यज्ञमा आए त बाबाले 5-6वटा बहिनीहरूको कमिटी बनाएर सारा अरूलाई ज्ञान दिने यस यज्ञको जिम्मेवारी त्यो बहिनीहरूलाई बाबाले सौंपिदिनु भयो। अर्थात् ज्ञानको कलश बाबाले उहाँलाई त्यो जिम्मेवारी दिनुभयो। त्यो समय पनि दीपावली पर्वको समय थियो। बाबाले आफ्नो जीवनलाई सरेन्डर गरेको दिन, बाबाले आफ्नो जति पनि सम्पत्ति प्रपर्टी, जति पनि प्रपर्टीहरू थिए, सम्पत्ति थियो, त्यो सम्पत्ति पनि बाबाले यस यज्ञमा स्वाहा गर्नुभयो। ट्रस्ट खोलेर ट्रस्टको नाममा पूरा आफ्नो सम्पत्तिलाई बाबाले स्वाहा गर्नुभयो, दिनुभयो। त्यो ट्रस्टको नाम गरिदिनु भयो। त्यो समय पनि दिवाली पर्व थियो। र दादी प्रकाशमणिजीले आफ्नो अनुभव हामीलाई सुनान्थ्यो। त्यति बेला अनुभव सुनाएको बेलामा म थिएँ कि दादी प्रकाशमणिजी जो कि यस संस्थाको प्रशासिका हुनुहुन्थ्यो, उहाँले पनि आफ्नो जीवन समर्पण गर्ने समय, हैन, आफ्नो जीवनलाई, दादी मात्रै होइन अरू सबै दादीहरूले आफ्नो जीवन समर्पण गर्ने समय पनि त्यही दिवाली पर्व थिए। दादीको अलौकिक जन्म, दादी जब यस यज्ञमा आए, ज्ञानमा आए, त ज्ञानमा आउनेको दिन पनि दिवाली पर्व हो, हैन। दिवालीको समयमा कति यादहरू जुडेको छ यस यज्ञको इतिहासमा। त्यही भएर दीपावली पर्व ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयको लागि एउटा महान विशेष महत्व राख्छ। र यसै महत्वलाई जानेर चिनेर बाबाले आज हामीलाई जो वरदान दिनुभयो, बच्चे सबभन्दा ठुलो सन्तुष्टताको धन हो, हैन। लौकिक धन जति पनि कमाए तर सन्तुष्टता जीवनमा छैन भने त्यो लौकिक अविनाशी धन पनि केही काम छैन। विनाशी धन धेरै होला, धेरै मात्रामा होला, मान्छेले धेरै कमाई गर्छन् विनाशी धन, लेकिन दिलमा अगर सुख छैन, शान्ति छैन, खुसी छैन, चैन छैन, सन्तुष्टता छैन भने त्यो धन पनि केही कामको छैन। सबभन्दा ठुलो हो सन्तुष्टताको धन। त सन्तुष्ट मणि बन्नु छ। चाहे जुनसुकै परिस्थिति आओस्, जस्तो स्थिति आओस् मेरो जीवनमा, राम्रो नराम्रो, हर घडी हर समय मलाई सन्तुष्ट रहनु छ, सन्तुष्ट मणि बन्नु छ र अरूलाई पनि सन्तुष्ट मणि बनाउनु छ, अरूलाई पनि सन्तुष्टता दिलाउनु छ। आजको विशेष वरदानलाई हामीले दिलमा राख्दै, बाबाको यो वरदानलाई जीवनभरि पालन गर्दै यो दीपावलीको पर्वमा हामी सबैले शुभ संकल्प लियौं। र साथसाथमै जो आत्माले अहिलेसम्म मलाई दुःख दिएको छ, त्यो आत्मालाई पनि मैले के गर्दिउँ, सरी, माफी मागौँ, हैन, माफ गरिदिउँ। र मेरोद्वारा कोही आत्मालाई पनि दुःख भएको छ, कोही आत्मा दुखी भएको छ या उसको मनमा चोट लागेको छ भने त्यो आत्मासँग पनि मैले माफी मागौँ र अरूलाई पनि माफ देऊ, हैन। त्यो यो सब गुणहरूलाई धारण गरेर सच्चा दीपावली मनाउनु, यही बाबाले भन्नुहुन्छ। जो दीपावली केवल एक दिनको दीपावली होइन, हामी ब्राह्मण आत्माको जीवन नै दीपावली हो। किनकि यो आत्माको ज्योति सदा बलिरहेको छ। जो आत्माको ज्योति सदा प्रज्वलित प्रकाशित छ भने उसको जीवन नै सदा उज्यालोमय छ, सदा उज्यालो। कहिले पनि अँधेरो मुख भएर बस्नु हुँदैन, अँधेरो मन भएर बस्नु हुँदैन, हैन। चाहे जीवनमा जे कमी आओस्, हैन, स्थूल रूपमा पनि कमी आओस्, जे कमी आए तापनि कहिले पनि मुख अँधेरो भएर बस्नु हुँदैन, कहिले पनि मनमा भारीपन लिएर बस्नु हुँदैन, कुनै प्रकारको बोझ लिनु हुँदैन। कसैसित लेना देना छ भने सब हिसाब किताब क्लियर गरेर चुक्तु गरेर हल्का बनेर, जब हल्का बन्छौ अनि बल्ल बाबाको साथ हामी उड्न सक्छौं। त उड्ता पंछी बनेर, उड्ता फरिस्ता बनेर, लाइट बनेर बाबाको साथमा यो ज्योति बाबाको साथमा जानु छ। त्यो परमधाम हाम्रो ज्योतिको देशमा जानु छ,
हैन। ज्योतिको देश जो हाम्रो आफ्नो असली घर हो, त्यो घरमा हामीलाई जानु छ। त्यसपछि फेरि बाबाले जुन दुनियाँ स्थापना गर्दै हुनुहुन्छ, सतयुगी दुनियाँ, त्यो सतयुगी दुनियाँमा स्वयं हामी लक्ष्मी भनेर श्री लक्ष्मी श्री नारायणको रूपमा हामीलाई त्यो दुनियाँमा राज्य गर्नु छ। त्यसैको पर्वको यादगार आज यो दीपावली पर्व हामीले मनाइरहेका छौँ। पुनः सबैलाई जसले देखिरहनु भएको छ, मलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, सम्पूर्ण देश विदेशमा रहनुहुने आत्मीय दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, सम्पूर्ण ईश्वरीय परिवारहरूलाई मेरो व्यक्तिगत तर्फबाट पनि, सम्पूर्ण हाम्रो दिदीबहिनीहरू सेन्टर निवासी दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट पनि धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना छ। ओम शान्ति।